OnePlus नेपालले चाहिँ अहिले भर्खरै OnePlus को फ्ल्यागशिप मोडल OnePlus 10 Pro लाई नेपाल मार्केटमा अफिसियली लन्च गरिसकेको छ र यो फोन चाहिँ नेपाल मार्केटमा 25 मार्चदेखि अप्रिल 1 सम्म चाहिँ प्री बुकिङ चलिरहेको थियो भने त्यस टाइममा चाहिँ धेरैवटा गिफ्ट ह्याम्परहरू पनि OnePlus नेपालले प्रोभाइड गरिदिएको थियो। अहिले चाहिँ यसको प्री बुकिङको टाइम सकिसकेको छ र जुन सामानहरू चाहिँ मार्केटमा डिस्प्याच भइसकेको छ त्यसले गर्दा चाहिँ आज चाहिँ हामी OnePlus 10 Pro को अनबक्सिङ भिडियो बनाउन गइरहेका छौँ। यसपालि चाहिँ अनबक्सिङ भिडियो सँगसँगै चाहिँ सर्ट यसको रिभ्यू पनि दिनेछौँ किनभने यो फोन चाहिँ हाम्रो हातमा परेको अराउन्ड 24 आवर्स जस्तो भयो। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल र आज चाहिँ हामी OnePlus 10 Pro को अनबक्सिङ र सर्ट रिभ्यू दिन गइरहेको छौँ। हेरौँ बक्समा हामीले के पाउनेछौँ। आजको हामीले अनबक्सिङ भिडियोमा चाहिँ यसको कम्पेरिजन पनि गर्नेछौँ। OnePlus 9 Pro सँग चाहिँ यसको कम्पेयर गर्नेछौँ। OnePlus 9 Pro र यसको कम्पेयर गर्न लाग्दा चाहिँ हामीले सबभन्दा फर्स्टमै नोटिस हुने कुरा भनेको चाहिँ यसको बक्सको साइज हो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ OnePlus 9 Pro को बक्स चाहिँ ठुलो थियो भने यसको OnePlus 10 Pro को बक्स चाहिँ सानो बनाइदिएको छ। यसमा चाहिँ दुईटा भेरिएन्ट लन्च गरेको छ कम्पनीले, इन्डियन भेरिएन्ट र ग्लोबल भेरिएन्ट। इन्डियन भेरिएन्टमा चाहिँ यसको पनि बक्स ठुलै छ होइन 10 Pro को पनि, तर ग्लोबल भेरिएन्टमा चाहिँ OnePlus 10 Pro को बक्सलाई चाहिँ सानो गरिदिएको छ। तर यसको बक्स सानो गरे पनि चार्जर चाहिँ यसले हटाइदिएको छैन किनभने अहिले फ्ल्यागशिप फोनहरूमा चाहिँ धेरैवटा कम्पनीको अब स्यामसुङ फोनहरूको चाहिँ चार्जर हटाउने ट्रेन्ड चलिरहेको छ भने OnePlus चाहिँ चार्जर हटाइदिएको छैन यसपालि पनि। यो रहेको छ जुन बक्स तपाईँले देख्न सक्नुहुन्छ र बक्स खोल्ने बित्तिकै हामीले फर्स्टमा चाहिँ एउटा ब्ल्याक कलरको बक्स पाउँछौँ भित्र। बक्सभित्र पनि जुन कलर बक्सभित्र चाहिँ हामीले एउटा यसको सिलिकन केस पाउँछौँ जुन OnePlus 9 Pro देखिबाट चाहिँ OnePlus चाहिँ त्यो ट्रान्सपेरेन्ट केसलाई हटाइदिएर चाहिँ सिलिकन अलिकति राम्रो खालको केस हालिदिनु थालेको छ जुन चाहिँ यसमा पनि हामीले त्यही पाउनेछौँ। र त्यसपछिबाट हामीले पाउने भनेको चाहिँ पेपरहरू पाउनेछौँ। तपाईँको एउटा हामीले सेफ्टी इन्फर्मेसन पाउँछौँ भने एउटा तपाईँको नेबर सेटल भनेर एउटा कार्ड जुनमा तपाईँको सिम इजेक्टर टुल पनि राखिदिएको छ यसमा चाहिँ होइन। अरू भनेको स्टिकर जुन OnePlus को हाइपर बुस्ट भनेर स्टिकर पनि दिएको छ यसपालि चाहिँ OnePlus ले। र अब चाहिँ हामी सबै कुरा साइडमा राखेर फोनपट्टितिर लाग्छौँ र फोन तपाईँहरूले ऱ्याप गरेको देख्न सक्नुहुन्छ। यसको चाहिँ पहिले हामीले साइडमा राखेर पहिले यसको एक्सेसरिजतिर लाग्छौँ। एक्सेसरिज के छ भनेर चाहिँ एक्सेसरिजतिर लाग्ने बित्तिकै हामीले फर्स्टमा पाउने भनेको चाहिँ यसको एउटा एडेप्टर पाउँछौँ जुन चाहिँ तपाईँको सुपर बुक यसपालि चाहिँ जुन OnePlus र ओप्पो मर्ज भएको कारणले गर्दाखेरि चाहिँ वाटको ठाउँमा चाहिँ सुपर बुक भनेर राखिदिएको छ। यो चाहिँ 80 वाटको एडेप्टर रहेको छ जुन चाहिँ USB टु टाइप सी रहेको छ। 9 Pro मा टाइप सी थियो भने यसमा चाहिँ USB, यो चाहिँ एकदम डाउनग्रेड जस्तो लाग्यो मलाई चाहिँ। र चाहिँ अर्को भनेको रेड कलरको केबल पाउँछौँ हामीले जुन चाहिँ USB टु टाइप सी रहेको छ। अब चाहिँ हामी सबै कुरा साइडमा राखेर फोनतर्फ लाग्छौँ र यो रहेको छ जुन फोन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फोनको कलरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो हातमा भएको फोन चाहिँ भोल्क्यानिक ब्ल्याक भन्ने यसको कलर रहेको छ जुन चाहिँ OnePlus 9RT मा ह्याकर ब्ल्याक भनेर चिनिन्थ्यो भने यसको चाहिँ भोल्क्यानिक ब्ल्याक भनेको छ। तपाईँको यसको पनि पछाडिपट्टिको फिनिसिङ चाहिँ टेक्सस फिनिसिङ नै रहेको छ। ब्याकमा चाहिँ यसो तपाईँको हातको प्रिन्टहरू हतपत बसिहाल्दैन र यो फोनको इन ह्यान्ड फिल चाहिँ एकदमै सलिड छ। जुन तपाईँको फोनको पिक्चरमा भन्दा चाहिँ यो फोन धेरै नै राम्रो देखिन्छ। इन ह्यान्ड फिल चाहिँ हातमा लिँदाखेरि रियालिटी चाहिँ यसको एकदमै राम्रो लाग्यो मलाई यो फोनको चाहिँ। र फोन पनि एकदमै कम्प्याक्ट छ, साइज पनि एकदमै कम्प्याक्ट साइज रहेको छ यो फोनको चाहिँ। यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले एउटै भेरिएन्ट पाउँछौँ नेपालमा चाहिँ 12GB ऱ्याम 256GB भेरिएन्ट भने। प्राइसको कुरा गर्नुपर्दा चाहिँ 1,35,000 यसको नेपाली मार्केटमा प्राइस रहेको छ। यो फोनको कलरको कुरा गर्नुपर्दा चाहिँ हामीले जम्मा एउटै कलर पाउँछौँ नेपालमा चाहिँ जुन चाहिँ भोल्क्यानिक ब्ल्याक भनेर चिनिन्छ यो कलरको नाम चाहिँ। यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले फ्रन्टमा चाहिँ कर्निङ गोरिल्ला ग्लास भिक्टर्सको प्रोटेक्सन पाउँछौँ भने ब्याकमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउँछौँ। यसको फ्रेम चाहिँ हामीले मेटल फ्रेम रहेको छ र इन ह्यान्ड फिल चाहिँ एकदमै प्रिमियम छ यो फोनको। यो फोनको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ हामीले मुनिपट्टि चाहिँ टाइप सी पोर्ट, त्यसको साइडमा चाहिँ स्पिकर ग्रिल र अर्को साइडबाट चाहिँ तपाईँको सिम ट्रे देख्न सक्छौँ। त्यसको राइट साइडपट्टि चाहिँ हामीले पावर बटन देख्न सक्छौँ। त्यसको माथिपट्टि चाहिँ हामीले अलर्ट स्लाइडर देख्न सक्छौँ भने यसको चाहिँ हामीले अर्को साइडमा चाहिँ हामीले भोल्युम अप एन्ड डाउन बटन पाउनेछौँ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 6.7 इन्च
QHD प्लस फ्लुइड एमोलेड डिस्प्ले पाउँछौँ भने यो फोनमा चाहिँ रिफ्रेस रेटको कुरा गर्नुपर्दा 120 हर्ट्जको रिफ्रेस रेट पाउँछौँ भने यसको तपाईँको निट्सको कुरा गर्ने हो भने चाहिँ 1300 निट्स पाउँछौँ। यसमा तपाईँलाई HDR10 प्लसको पनि सपोर्ट दिएको छ। यसको स्क्रिन टु बडी रेसियोको कुरा गर्ने हो भने चाहिँ 90% स्क्रिन टु बडी रेसियो रहेको छ भने यो फोनको PPI को कुरा गर्ने हो भने चाहिँ 5:25 PPI रहेको छ। 20:9 एस्पेक्टको रेसियो रहेको छ यो फोनको चाहिँ। र बिल्ड क्वालिटीमा चाहिँ यो फोन एकदमै राम्रो देखिन्छ किनभने सबै कुरामा यसको प्रोटेक्सनहरू युज गरेको छ र तपाईँको बिल्ड क्वालिटी पनि राम्रो राखिदिएको छ, डिजाइन पनि राम्रो छ, डिस्प्ले पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। OnePlus 10 प्रोमा चाहिँ Oxygen OS 12 बेस्ट विथ एन्ड्रोइड 12 मा ल्याएको छ, जसले गर्दाखेरि चाहिँ युजर एक्सपिरियन्स चाहिँ वान अफ द बेस्ट दिनेछ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हामीले ब्याकमा चाहिँ ट्रिपल क्यामेराको सेटअप देख्न सक्छौँ भने फ्रन्टमा चाहिँ सिंगल क्यामेराको सेटअप देख्न सक्छौँ। र ब्याक क्यामेराको कुरा गर्ने हो भने चाहिँ हामीले ब्याकमा 48 मेगापिक्सलको एउटा मेन सेन्सर f1.8 एपेचरको पाउँछौँ भने जुन चाहिँ सोनीको सेन्सर रहेको छ। र अर्को भनेको 8 मेगापिक्सलको टेलिफोटो लेन्स पाउँछौँ जुन चाहिँ तपाईँको ओम्नी भिजनको लेन्स रहेको छ भने अर्को चाहिँ 50 मेगापिक्सलको सोनीकै सेन्सर पाउँछौँ जुन चाहिँ अल्ट्रा वाइड रहेको छ। र जसको एपेचरको कुरा गर्ने हो भने चाहिँ f2.2 यसको एपेचर रहेको छ। र यो फोनमा चाहिँ हामीले ह्यासेलब्लेडको ब्रान्डिङ पनि देख्न सक्छौँ। र यसमा चाहिँ ह्यासेलब्लेडको क्यामेरामा रोल के छ भने यसको चाहिँ कलर ट्युनिङहरूदेखि लिएर तपाईँको क्यामेराको डिपार्ट चाहिँ ह्यासेलब्लेडले हेरिदिएको भएर चाहिँ क्यामेरा क्वालिटी चाहिँ अलिकति जुन कलरहरू चाहिँ ह्यासेलब्लेडको अनुसारले चाहिँ अलिकति ट्रु कलरहरू देख्न सक्छौँ हामीले यो फोनको क्यामेरामा। यो फोनको फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने चाहिँ फ्रन्टमा हामीले 32 मेगापिक्सलको सोनीको सेन्सर पाउँछौँ, यसको चाहिँ f2.0 एपेचर रहेको छ। र भिडियो क्वालिटीको कुरा गर्ने हो भने चाहिँ हामीले फ्रन्टमा चाहिँ 1080p 30 fps मात्र सपोर्ट छ भने ब्याक क्यामेराले चाहिँ हामीले 4K 30 fps 60 fps र 120 fps सम्म गर्न सक्छौँ भने 8K चाहिँ 24 fps सम्म गर्न सक्छौँ। यो चाहिँ OnePlus 10 प्रोको फ्रन्ट क्यामेराको भिडियो टेस्ट हो र यो चाहिँ 1080p 30 fps सम्म मात्र रेकर्ड हुन्छ यसको फ्रन्ट क्यामेराबाट चाहिँ। र यसमा तपाईँको हाम्रो भिडियो र अडियो दुइटै टेस्ट गरेको छौँ। र यसमा तपाईँहरूले डाइनामिक रेन्जदेखि लिएर होइन सबै कुराहरू चेक गर्न मिल्छ। स्टेबलाइजहरू पनि म हिँड्दाखेरि कतिको स्टेबलाइज हुन्छ होइन यो कुराहरू पनि हेर्न मिल्छ। यो चाहिँ OnePlus 10 प्रोबाट भिडियो गरेको हो। यसमा चाहिँ 4K र 120 fps को रेकर्डिङ हो यो भिडियो चाहिँ। यसमा 8K को पनि सपोर्ट छ। 8K मा चाहिँ 24 fps मात्र भएको भएर चाहिँ हामीले 4K लाई पनि चेक गरेका छौँ। र यो चाहिँ 4K 120 fps को हिँडेको जस्तो नि हो। र यो फोनको चाहिँ ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा 9 प्रोको कम्पेरिजनमा चाहिँ यसमा ब्याट्री पनि इम्प्रुभ गरिदिएको छ। 5000 mAh को ब्याट्री पाउँछौँ हामीले यसमा, जुन कम्पेरिजन 9 प्रोसँग गर्ने हो भने चाहिँ 9 प्रोमा 4500 mAh को ब्याट्री रहेको थियो। र चार्जिङ स्पिडलाई पनि बढाइदिएको छ। 9 प्रोमा हामीले 65 वाटको चार्जर पाउँथ्यौँ भने यसमा चाहिँ हामीले 80 वाटको चार्जर पाउने गरेका छौँ। र यसमा चाहिँ 5000 mAh को ब्याट्री विथ 80 वाटको चार्जर भएको कारणले गर्दाखेरि चाहिँ ब्याट्रीमा चाहिँ यसपालि OnePlusले चाहिँ अपग्रेड गरिदिएको जस्तो लाग्छ मलाई चाहिँ। यो फोनको प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले क्वालकमको स्न्यापड्र्यागन 8 Gen 1 भन्ने प्रोसेसरमा देख्न सक्छौँ, जसको चाहिँ न्यानोमिटरको कुरा गर्ने हो भने चाहिँ 4nm प्रोसेसर रहेको छ, जसले गर्दाखेरि चाहिँ यसको चाहिँ ब्याट्री इफिसियन्सी एकदमै राम्रो हुनेछ। र यो फोनको हिटिङ पनि अलिकति कम छ। नर्मल्ली यसको nm कम भएपछि हिटिङ अलिक कमै हुन्छ। र यो फोनको प्रोसेसरको कोरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले अक्टा कोर प्रोसेसर हो यो चाहिँ। र यसमा चाहिँ म्याक्सिमम क्लक स्पिड हेर्ने भने चाहिँ 3.0 GHz यसको म्याक्सिमम क्लक स्पिड देख्न सक्छौँ भने यो फोनको जिपियूको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले चाहिँ एड्रिनो 730 यसमा जिपियू देख्न सक्छौँ। यो फोनको एक्स्ट्रा फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले फिङ्गरप्रिन्ट चाहिँ चेक गर्नेछौँ। र फिङ्गरप्रिन्ट चाहिँ यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। र यसपालि चाहिँ OnePlusले चाहिँ अलिकति माथि फिङ्गरप्रिन्टको प्लेसमेन्ट चाहिँ अलिकति राइट ठाउँमा गरेर जस्तो लाग्यो मलाई चाहिँ। 9 प्रोको अलिकति मुनिपट्टि थियो भने अलिकति माथि राखिदिएको छ, त्यसले गर्दाखेरि फिङ्गरप्रिन्ट खोल्न अनलक गर्न चाहिँ एकदमै सजिलो हुन्छ। तपाईँको यसरी यहाँ छोड्ने बित्तिकै खोल्ने भएन। फिङ्गरप्रिन्ट चाहिँ एकदमै फास्ट रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ फास्ट छ फिङ्गरप्रिन्ट। ट्याक्क यहाँनिर अनलक पर्ने बित्तिकै खोल्छ। फिङ्गरप्रिन्ट पनि फास्ट लाग्यो मलाई चाहिँ। र यो फोनको चाहिँ गेमिङ पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले पब्जीहरू पनि खेलेर ट्राई गरेका छौँ। र तपाईँहरूलाई यसको ग्राफिक प्लस यसको गेमिङ एक्सपिरियन्स कस्तो छ त्यो पनि तपाईँहरूलाई भन्नेछौँ।
Blue team has scored for the first time. Target down! Cover me! Enemy down! Reloading! Expired! Kill! Reloading! Expired! Cover me! Reloading!